शान्ति सम्झौताको महत्वपूर्ण बुँदा संक्रमणकालीन न्याय टुङ्गोमा पुग्न सकेको त छैन नै, माओवादी लडाकुहरूका नाममा भएको भनिएको भ्रष्टाचारको समेत चुरो कुरो बाहिरिन सकेको छैन। भएको भनिएको भ्रष्टाचारका विषयमा न सरकारले चासो देखाएको छ र न त सरकार मातहतका नियामक निकायले नै चासो देखाएका छन्। हुन त द्वन्द्वका समयमा कति मारिए, कति घाइते, बेपत्ता भए, कति विस्थापित भए भन्ने राज्यसँग अझैसम्म यकिन तथ्याङ्क नै छैन। सशस्त्र द्वन्द्व पीडितका पक्षमा काम गर्ने संस्थाको नै तथ्याङ्क फरक फरक छ। त्यसमाथि माओवादी जनयुद्धका नेतृत्वकर्ता पुष्पकमल दाहाल प्रचण्ड माथि नै जनयुद्धका पीडित, युद्धमा घाइते भएका लडाकु, बहिर्गमित योद्धाहरूको व्यवस्थापनमा उदासीन बनेको आरोप छ। माओवादी लडाकु शिविरमा भएको भ्रष्टाचारको तथ्यगत वास्तविकता अझै पनि बाहिर आउन सकेको छैन। लडाकुहरूको पैसा भ्रष्टाचार बारे अख्तियारमा मुद्दा यथावत छ, तर छानबिन र दोषी पत्ता लागेको छैन। तर तत्कालीन माओवादी लडाकु तथा अहिले केपी शर्मा ओली नेतृत्वको सरकारका ऊर्जा मन्त्री टोप बहादुर रायमाझीले तत्कालीन जनयुद्धका लडाकुहरूको 19 अर्ब रुपियाँको हिसाब नदेखाइएको भन्दै प्रचण्ड र डाक्टर बाबुराम भट्टराईमाथि प्रश्न उठाएका छन्। पूर्व जनमुक्ति सेना नेपालको राष्ट्रिय भेलालाई शनिबार बुटबलमा सम्बोधन गर्दै नेता रायमाझीले तत्कालीन नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग धेरै हिसाब माग्न बाँकी रहेको बताए। उनले भने, हामीले 19,000 सेनाहरू राखेर 34,000 भत्ता बुझ्यौं। बाबुराम भट्टराईले त्यसको हिसाब राख्नु भएको छ, हामीले त हिसाब राखेका छैनौं। उनले भने, बाबुराम भट्टराईको भनाइ अनुसार त्यो रकम 19 अर्ब छ भन्नु भएको छ। 2-4 करोड तलमाथि हुन सक्छ, हिसाब गरौंला। तर त्यो 19 अर्ब रुपियाँ कहाँ गयो? ऊर्जा मन्त्री समेत रहेका रायमाझीले वाइसिएलका लागि भनेर निकालिएको थप रकमको समेत हिसाब नदेखाइएको बताए। रायमाझीले विद्युत आयोजनाका लागि अर्बौंको भ्रष्टाचार भयो भन्ने पूर्व प्रधानमन्त्री बाबुराम माथि नै प्रश्न उठाएका छन्। अब डाक्टर बाबुरामले यसको हिसाब दिन्छन् कि जवाफ, त्यो भने प्रतीक्षा गर्नुपर्ने भएको छ। शान्ति प्रक्रिया सुरु भएको झण्डै 6 वर्षको अवधिमा माओवादी शिविर तथा लडाकु व्यवस्थापनका नाममा 20 अर्ब रुपियाँ भन्दा बढी खर्च भएको थियो। माओवादीले शिविरमा उपस्थित नै नभएका व्यक्तिलाई नक्कली लडाकुका रूपमा देखाएर राज्य कोषबाट अर्बौं रुपियाँ भ्रष्टाचार गरेको आरोप छ। 2063 मंसिर 5 मा विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएपछि सुरुमा 32,250 लडाकु शिविरमा उपस्थित थिए। राष्ट्रसंघीय मिशन अनमिनको प्रमाणीकरणमा 19,500 लडाकु मात्र योग्य भएका थिए। प्रमाणीकरणका बेला 18 वर्ष मुनिका करिब 4,000 लडाकुलाई 2065 सालमा शिविरबाट निकालिएको थियो। अनमिनको प्रमाणीकरण अनुसार लडाकुको कुल संख्या 19,600 भनिए पनि समायोजन तथा पुनर्स्थापनाका लागि भएको पुनर्वर्गीकरणमा 17,074 लडाकु सामेल थिए। करिब 3,000 लडाकु गायब भएका थिए। योग्य भनिएका 19,600 मध्ये पनि करिब 50% लडाकु कागजी मात्रै रहेको र राज्य कोषबाट रकम असुल्न मात्रै उनीहरूलाई लडाकु बनाइएको आरोप छ। 3,000 लडाकुको नक्कली कागजात तयार पारेर तलब भत्ता हिनामिना गरेको आरोप छ।